कांग्रेस को 14 महाधिवेशन को सिलसिला में नेपाली कांग्रेस को केन्द्रीय कार्यसमिति को सभापति पद में दुईपटक निर्वाचन भयो। पहिलो पटक भएको निर्वाचन में 50% प्लस एक मत अर्थात 50% मत क्रस गर्न नसकेको कारणले गर्दाखेरि दोस्रो चरण में निर्वाचन गर्नुपर्यो। दोस्रो चरण को निर्वाचन में दुईजना उम्मेदवारहरु रहनु भयो, डाक्टर शेखर प्रसाद कोइराला र शेरबहादुर देउवा। र सो निर्वाचन में 2078 मंसिर 28 गते भएको निर्वाचन में डाक्टर शेखर प्रसाद कोइरालाले 1855 मत प्राप्त गर्नुभयो। त्यस्तै शेरबहादुर देउवाले 2733 मत प्राप्त गर्नुभयो। यसरी 2733 मत प्राप्त गरी शेरबहादुर देउवा नेपाली कांग्रेसको 14 महाधिवेशनबाट सभापति पदमा निर्वाचित हुनुभएको घोषणा गर्दछौं। यस निर्वाचनमा जम्मा 4623 मत खसेको थियो र जसमा 35 मतबाट भएको थियो। यसरी अब बढी मत प्राप्त गर्नु हुने शेरबहादुर देउवालाई चाहिँ नेपाली कांग्रेस केन्द्रीय निर्वाचन समिति केन्द्रीय कार्यसमिति को सभापति पद को सभापति निर्वाचित हुनुभएको घोषणा गर्दछ। अब त्यो पदाधिकारी र केन्द्रीय सदस्यहरुको मतगणना कहिले र कसरी हुन्छ? हामी रातभरि मतगणना को परिणाम निकालेर भर्खरै यस अवस्थामा छौं। म के विश्वास दिलाउँछु भने आजै हामी एक तहको मतगणना आजै थोरै रेस्ट गरेर फेरि मतगणना गर्ने छौं। आजै त्यो कुन तहको मतगणना हुन्छ भन्ने कुरा चाहिँ हामी नेपाली कांग्रेस केन्द्रीय निर्वाचन समितिको बैठकबाट पास गर्ने छौं। अलिकति शारीरिक रूपमा पनि रेस्ट गरिसकेपछि हामी सो कुराको घोषणा गर्ने छौं। मलाई के लाग्दछ भने हामी केन्द्रीय निर्वाचन समितिका सदस्य ज्यूहरु पनि यही हुनुहुन्छ, हामी सँगै छौं। हामी पदाधिकारीबाट नै मतगणना प्रारम्भ गर्दैछौँ किनभने यसलाई हामी अलिकति संवैधानिक रूपमा बाध्यता पनि हामीलाई के छ, पदाधिकारीबाट मतगणना सुरु गर्नुपर्ने बाध्यता भएको कारणले गर्दाखेरि हामी पदाधिकारीबाट नै सुरुवात गर्नेछौँ। र आजै अपराह्न म धेरै समय त अहिले तोक्न सक्दिनँ, तर अपराह्न हामी आजैका दिनबाट मतगणना सुरु गर्नेछौँ। उहाँलाई प्रमाणपत्र दिने विषय र शपथ ग्रहणको विषय पनि केन्द्रीय कार्य समितिको सम्पूर्ण मत परिणाम आइसकेपछि एकै साथ हामी गर्नेछौँ। टोपी र नाक देखियो भने हुन्छ के? नम्बर दुई, म तपाईँलाई तपाईँको एभेन्यू टेलिभिजनको मार्फत जनतालाई भन्न चाहन्छु, बेलुका त म आफै हो त सधैँ।